नमस्कार हजुरहरूलाई ओ माई गड जिन्दगीमा म फेरि पनि स्वागत गर्न चाहन्छु र आजको एडिसनमा हामी फिल्म मेकिङ अनि एन्टरप्रेन्योरशिपलाई लिएर केही कुराकानी गर्न गइरहेको छौँ र आज मसँग हुनुहुन्छ भेरी वेल नोन डिरेक्टर फ्रम सिक्किम मिस मन्दिरा छेत्रीज्यू र उहाँ मार्क पिक्चरको प्रोप्राइटर पनि हुनुहुन्छ अनि हजुरहरूले उहाँले सर्ट फिल्म्स बनाउनु भएको अनि धेरै धेरै म्युजिक भिडियोजहरू बनाउनु त हेरि नै रहनु भएको छ होला जस्तै उहाँले कबाट कमल मन यात्रा भन्ने धेरै फेमस भएर गएको छ है र आजको एडिसनमा हामी फिल्म मेकिङ अनि एन्टरप्रेन्योरशिपको बारेमा अनि उहाँको लाइफ जर्नी बारेमा केही कुराकानी गर्नेछौँ हेलो म्याम हेलो थ्याङ्क यू फर्स्ट त हजुरलाई वेलकम गर्न चाहन्छु थ्याङ्क यू सो मच र बिफोर टकिङ अबाउट तपाईँको यो मार्क पिक्चर है जस्तो तपाईँको प्रोडक्सन हाउस छ है हजुरको अलिकति यो डिरेक्सनको फिल्डमा लाइफ जर्नी बारेमा भनिदिनुहोस् न ओके दिस यो जुन चाहिँ मेरो लाइफ जर्नी छ नि इट वाज एज कन्फ्युजिङ एज लट अफ टिनेजर्स होइन सो बिकज हामीलाई एज अ टिनेजर हामीलाई अलवेज कन्फ्युज थियो लाइफमा के गरौँ आई थिङ्क लट अफ पिपल स्टिल आर होइन अन्त म पनि कन्फ्युज थिएँ अन्त माई पेरेन्ट्स टोल्ड मी होइन सिभिल सर्भिस पढ्नु जाऊ भन्ने होइन वाट एभर दे वाज सेङ आई वाज डुइङ किनभने आई हेभ नो प्लान्स एन्ड आइडियाज सो आई स्टडिड सिभिल सर्भिस होइन त्यहाँदेखि त्यसको बाद चाहिँ म बेङ्गलोर गएको थिएँ टु पर्स्यु माई एमबिए अन्त बेङ्गलोर I was like somewhere deep inside I felt I was not in the right path and this is going to get me stuck for life जस्तो लाग्यो मलाई होइन if I get into that एडमिसनहरू सबै भइसकेको थियो होइन and then my brother he told me that you know what is it that you really want to do my elder brother है अन्त उसले मलाई I think this was my turning point and I keep telling this to all the youngsters if you are confused तपाईलाई के मनपर्छ तपाईँ लेख्नुहोस् क्या he told me to write down whatever I liked and I wrote about 10-15 points about things that I liked लेखेँ मैले त्यसमा त एमबिए कहीँ पनि थिएन होइन एन्ड देन हि टोल्ड मी डोन्ट फिल साई कोही बेला हामीले कुनै प्रोफेसन लेख्नु लाइक होइन अप्ठ्यारो मान्छौँ यस्तो दे वाट विल पिपल थिङ्क भनेर हि से डोन्ट थिङ्क एन्ड जस्ट राइट भन्दाखेरि चाहिँ वाट आई रियलाइज द्याट पोइन्ट इज आई इन्जोयड बिङ बिहाइन्ड द क्यामराज एन्ड आई इन्जोयड डुइङ क्रिएटिभ वर्क होइन बेसिकली किनभने स्कुलमा चाहिँ फर इक्जाम्पल आई वाज इन्टु को करिकुलर एक्टिभिटी पुरा थिएन आई युज टु प्ले म्युजिक आई वाज इन्टु स्पोर्ट्स अनि कन्फ्युज क्या वेन यु आर इन्टु टु मेनी थिङ्स यु डोन्ट नो वाट यु वान्ट टु डु होइन सो त्यति बेला चाहिँ आई थट द्याट थ्रु फिल्म्स आई क्यान प्ले स्पोर्ट्स थ्रु फिल्म्स आई क्यान के भन्छ गेट इन्टु म्युजिक सिन सो मेनी थिङ्स आई क्यान डु भन्दाखेरि चाहिँ त्यो राति चाहिँ पुरा डरलाग्दो हाम्रो फ्यामिली डिस्कसन भयो होइन एन्ड आई टोल्ड देम द्याट आई वान्टेड टु पर्स्यु मिडिया अन्त पेरेन्ट्सलाई कन्भिन्सिङ गर्नु पुरा साह्रो पऱ्यो बट देन आई लेफ्ट एभ्रिथिङ एन्ड देन आई प्रिपेयर्ड होइन अन्त लकिली लाइक आई गट अ जब इन बेङ्गलोर एज एन स्टार्टिङमै पाएँ मैले अनि त्यहीँबाट मैले सिकेँ हजुर तपाईँले यो डिरेक्सनपट्टि है कहीँबाट कोर्सहरू गर्नुभएको हजुर इनिसियली चाहिँ मोस्ट अफ द स्टडिज द्याट ह्यापन फर मी है वाज अन द फिल्ड बिकज आई वाज वर्किङ फर अ न्युज च्यानल कल न्युज 9 इट वाज जस्ट स्टार्टिङ अफ इन बेङ्गलोर होइन अन्त त्यति बेला चाहिँ द्याट बिकज द्याट च्यानल वाज स्टार्टिङ आई गट टु गो ह्यान्ड्स अन क्या नयाँ च्यानल भएर सबै कुरा एक्सपिरियन्स गर्नु पाएँ क्या मैले होइन अन्त म एडिटरसँग बस्थेँ फर लाइक 18 आवर्स पुरा बस्थेँ सिक्थेँ होइन सो आफ्टर आई केम ब्याक आई डिड पोखाउन सकिनँ भने म्युजिक भिडियो बनाएको थिएँ होइन द्याट वाज लङ अगो देन आफ्टर द्याट मलाई सिक्किम युनिभर्सिटी प्रोफेसर महेन्द्र पिलामा सर हुनुहुन्थ्यो त्यति बेला हि रेफर्ड मी फर अ कोर्स इन मुम्बई इन पुणे अन्त उहाँहरू चाहिँ यो फिल्म इन्स्टिट्युट एन्ड टेलिभिजन पुणेको प्रोफेसर्सहरू हुनुहुन्थ्यो सो उनीहरूको लाइक अन्डरमा आई स्टडिड फर अबाउट 3 months हजुर त्यति हो ओके सो तपाईँले जुन अहिले यो प्रोडक्सन हाउस खोल्नु भएको छ मार्क पिक्चर है किनभने लास्ट टाइम हामी भेट्दाखेरि आई थिङ्क थिएन त्यति बेला है आई हेड नट मेन्सन अबाउट ओके ओके सो आज चाहिँ यो एपिसोडमा है भनिदिनुहोस् न मार्क तपाईँको पिक्चर प्रोडक्सन हाउसको बारेमा पनि हजुर माई प्रोडक्सन हाउस मार्क पिक्चर्स वी स्टार्टेड आई थिङ्क 2011-12 मै थालेको रेजिस्टर गरेको होइन अन्त लाइक इनिसियली आई वाज स्टार्टिङ अफ एन्ड आई हेड नो डाइरेक्सन के गर्ने कसो गर्ने वेयर डु आई टेक दिस कम्पनी आई हेड नो आइडिया होइन अभियसली आई लर्न अन द जब मेक अ लट अफ मिस्टेक्स अलङ द वे अन्त अहिले चाहिँ वाट वी हेभ डन इज वी सेट अप अ प्रपर कम्पनी होइन with people. We have a lot of collaborations with Mark Pictures and we are doing a lot of work not just in the music video scene but also a lot of documentaries not for Sikkim but for people outside also. So we are working like that. हजुर तपाईले भन्नुभयो नि not only Sikkim for the people outside also है तपाईले more than 500 बेसी सर्ट फिल्म्सहरू भिडियोजहरू गरिसक्नु भएको छ नट ओन्ली सिक्किमलाई लिएर बाहिरलाई पनि लिएर है सो एक्सपिरियन्स कस्तो रहेको छ हजुरको लाइक आई वुड से नो
everything happens on the field हैन यहाँनिर like because most of the young people I know उनीहरूले they know the theory part of it and they feel that they can do but the experience on the field is completely different than what you feel you know किनभने when I'm making any music videos or also मैले जति अब 100% सोचेको हुन्छ नि खाली 60% मात्रै निकाले नि पनि ठुलो कुरा हो हैन considering the field को circumstance and it's very important that people should go out on the field आफै एक्सपिरियन्स गर्नुपर्छ and that's what I learned from all this videos र कतिको च्यालेन्जिङ छ च्यालेन्जेसहरु कस्तो कस्तो आयो हजुर यहाँनिर चाहिँ मोस्टली सिक्किममा चाहिँ नि फिल्म मेकिङ when you talk about it नि it's like people don't pay like how you get paid outside हैन त्यसले गर्दा चाहिँ हामी यहाँ पुरा जुगाडमा काम गर्नुपर्छ एकदम डरलाग्दो हैन so you have to think of ways and how to get things done in a very सस्तो वे and I think त्यसमा most Sikkim filmmakers have become good at it हुन्छ नि जुगाडमा काम गर्ने चाहिँ सिकेको छ यति हजुर र तपाईले इलेक्सन कमिसन इन्डियामा पनि है आई थिंक इन्डियामा तपाई नै ले गर्नु भएको थियो होला एउटा भिडियो तपाई मात्रै हुनुहुन्थ्यो त्यत्रो अल ओभर इन्डियाबाट है सो त्यसको पनि एक्सपिरियन्स एक्चुअली दिस वाज इन द लोकसभा इलेक्सन्स हैन त्यसको लागि चाहिँ स्वीप भन्ने एउटा कम्पोनेन्ट हुन्छ हु आर इन्टु अवेरनेस है अन्त त्यसको लागि चाहिँ के भएको थियो भने एभ्री स्टेट इज सपोज टु मेक अ भिडियो अन अवेरनेस हैन यो भोटिङको लागि हैन कम आउट एन्ड भोट खाले अन्त त्यसमा चाहिँ फ्रम साउथ डिस्ट्रिक्टको लागि चाहिँ आई वाज कल्ड टु मेक अ स्मल भिडियो हैन यो जागोना भन्ने जागन हैन नेपालीमा है सो वी हैड कल्ड टु मेक अ म्युजिक भिडियो देयर सो हामीले बनायो है स्कुल स्टुडेन्ट्सहरु चलाएर वी मेड दैट वाज सेन्ट टु दिल्ली एन्ड व्हेन दैट वाज सेन्ट टु दिल्ली they really liked the video and they asked us to make it at a pan India level then we did then again yako students lera sabai lera then we made a all India video that was also featured in history ma pani feature bhako थियो so it was great for us congratulations for that है र अहिले यो कोभिड को पेन्डेमिक ले गर्दा फेरि मान्छेको लाइफमा धेरै अप्स एन्ड डाउन्स भइरहेको छ स्पेशली हाम्रो लाइफमा पनि है अनि हुन्छ नि तपाईको लाइफमा चाहिँ के इफेक्ट पार्यो हुन्छ नि नट ओन्ली इन पर्सनल लाइफ तपाईको यो फिल्म मेकिङ अर लाइक डाइरेक्सनको फिल्डमा हजुर इन दिस कोभिड सिचुएसन चाहिँ सरप्राइजिङली अ लट अफ डिमान्ड हेज गन अप फर फिल्म्स डकुमेन्ट्रीज या एडभर्टिजमेन्ट्स also because there's this new firm lot of new delivery services that are coming up हैन so like they need social media presence right so there are a lot of things that are coming up like that and also अस्ति भर्खर we did this shoot for this Lava Mobiles हैन अब Lava Mobile people were supposed to fly to Sikkim and do the shoot अब गर्नु पाइन कोभिड बन्द भएर so they needed someone from Sikkim to do the shoot for them हैन so त्यसले गर्दा चाहिँ things happened in a very online way क्या but we are getting like surprisingly यसको डिमान्ड बढ्दै जस्तो लाग्यो मलाई हजुर र यो डाइरेक्सनको फिल्डमा हजुर हुनुहुन्छ हजुर सर्ट मुभिज म्युजिक एल्बम्सहरु बनाउनुहुन्छ अनि हजुरको अझै फ्युचर प्लान्सहरु चाहिँ के छ के गर्नुहुने त फ्युचरमा हजुर लाइक फ्युचरमा लाइक सी हो कि व्हाट आई हैव सीन इज नो द स्ट्यान्डर्ड अफ फिल्म्स दैट आर बीइङ डन आउटसाइड है यहाँको young people जति मैले interact गरेको छु नि they are capable of matching the standards outside also right sir it's just that we have not reached out हैन किनभने when we were doing the Lava shoot है normally के हुँदो रहेछ भने त्यहाँनिर डाइरेक्टर बस्दै रहेछ त्यहाँनिर उनीहरुकै DOP हुँदो रहेछ who sees and checks every shot that is being taken हैन किनभने उनीहरुलाई अब हुन्छ नि कस्तो आएन but like in our case in Sikkim's case they were like they know what to do let them do खाले situation पनि भएको थियो क्या मतलब we can do at par with what people are doing outside and my purpose is now I want Nyako people to reach out also and I'm creating a platform for that you are doing wonderful job है त्यसको लागि र मैले भने नि तपाईले भन्नु पनि अघि हामीले यहाँको मान्छेले अलिकति जुगाड गर्नुपर्छ अब सानो कुरालाई अलिक सस्तोमा किनभने एभ्रीवन वान्ट सबै कुरा सस्तोमा है अनि हाम्रो सिक्किममा अब डाइरेक्सनको फिल्डमा हेर्दाखेरि एउटा एन्टरप्रेन्योरशिपै भनौँ न यो कुरालाई पनि है हजुर पनि एउटा एन्टरप्रेन्योरै भनौँ न र कतिको स्कोप छ होला हुन्छ नि यो फिल्डमा किनभने देयर आर भेरी फ्यू मैले चिनेको तपाईँ हुनुहुन्छ त्रिवेणी दिदी हुनुहुन्छ आई हार्डली रिमेम्बर डिरेक्टर हाम्रो सिक्किमको है सो म कम्ती जनालाई चिन्छु सो कतिको स्कोप छ होला हाम्रो अपकमिङ आर्टिस्ट लाइक बडिङ आर्टिस्टहरुको लागि like see for in my case I've struggled for 10 years like I've seen the market the scope that is needed here and I would tell the youngsters there is a lot of scope but then you need to first experience it hands on means like theoretically पढेर त्यहाँदेखि I can do भनेर हुँदैन you have to get your hands dirty and learn practically as much as you can first on the scope that I'm telling you the world is opening up and everyone is going online भन्ने बित्तिकै हाम्रो
रिक्वायरमेन्ट आइहाल्छ लाइक यु नो लाइक फर इक्जाम्पल रिसेन्टली वी मेड अ भिडियो फर सिक्किम पुलिस अहिले भर्खर रिलिज पनि भएको छैन कोभिडको सिचुएसन लिएर होइन सो लाइक because yes, departments and companies, they do work, but now how to broadcast it, we are the people who will take it for broadcasting. हामीले बनाउन सक्छ नि त सो स्कोप इज इमेन्स इज जस्ट द्याट हामीले आफूलाई प्रिपेयर गर्नुपर्छ त्यति हो हजुर र हजुरले भन्नुभयो अब गर्नेलाई छ है तर कतिजनाले इन्ट्रेस्टेड हुँदाखेरि पनि उहाँहरूलाई आइडिया हुँदैन अब जस्तो कति कुरालाई कतिजनालाई गर्नु मनपर्छ बट पनि उनीहरूलाई पनि यो फिल्डमा आइडिया हुँदैन है हजुरहरूले त्यस्तो केही कोर्सहरू गराउनुहुन्छ यो डिरेक्सन लाइक अरूलाई पनि सिकाउनुको लागि In this case, during the lockdown, initially I thought I will make a course on at least how to use Premiere Pro, how to, get into certain things. मैले सोचेको थिएँ तर टाइमै पाएको छैन because I was editing for my short film, which I told you of, to edit गर्दा like and all the other work that suddenly came in, त्यसले गर्दा I was not able to finish. हजुर र हामी अब कार्यक्रमको अन्ततिर आइपुगेको छौँ है अनि हाम्रो सिक्किममा पनि अपकमिङ यङ्स्टर्सहरू धेरै हुनुहुन्छ जसले यो फिल्डमा करियर बनाउन चाहनुहुन्छ है उहाँहरूलाई के मेसेज दिन चाहनुहुन्छ त फर द यङ पिपल बेसिकली म के भन्छु भन्दाखेरि लाइक इनिसियली वान आई स्टार्टेड अफ होइन मैले पुरा फ्री काम गरेँ क्या लाइक टु लर्न होइन एन्ड आई थिङ्क फिल्म मेकिङ इज अ स्टेपिङ प्रोसेस बिकज I didn't have a formal education in filmmaking as such. Formally, it was just a short course, and I wouldn't call that formal education. So, I started experimenting first with music videos, then took a step up, then did documentaries, then took a step up. So, step by step, I agadi banu try. Now, I'm getting into films because of all the experience that I learned from music videos. So, when if people ask you to do something for free, when you're starting off, just go and do it. तपाईँले क्यामेरा चलाउनु पर्यो सिक्नुपर्छ कि यु हेभ टु लर्न द जब हुन्छ नि त्यहाँदेखि इफ यु गेटिङ रियली गुड एट इट पिपल विल टेक नोटिस इमिडिएटली पिपल विल टेक नोटिस एन्ड देन यु क्यान यर करियर क्यान सोर आफ्टर द्याट हजुर र हजुरले भन्दा भन्दै मलाई माइन्डमा एउटा क्वेसन फेरि आयो कि लाइक तपाईँले जब यो फिल्म मेकिङको कुरा गर्नुभयो किनभने सिक्नुको लागि मान्छेलाई जग्गा पनि त चाहिन्छ है डोन्ट यु थिङ्क कि हाम्रो सिक्किममा पनि एउटा लाइक अब स्कुल जस्तो हुनुपर्ने यो फिल्डलाई लिएर I think since I am also an executive member of the Film Federation of India, so भर्खरै we had a meeting हैन so त्यसमा चाहिँ डिस्कस चाहिँ भएको थियो अनिता म्याम हुनुहुन्छ हैन she is taking the initiative and a lot of courses are being planned अन्त अस्ति लकडाउनमा पनि भएको थियो है we had a script writing course by Rangde Basanti को script writer and I was also a part of the course अन्त हाम्रो फिल्मको ग्रुपमा जतिजना छ मैले मेसेज छोडेर लट अफ पिपल जोइन द कोर्स सो यस्तो भइरहेको छ एन्ड लट अफ प्लान्स गोइङ फरवर्ड फर द people of this film sector and another thing I want to say is through this Film Federation of India हैन अन्त अनिता म्याम अन्त हाम्रो अरू मेम्बर्सहरू हुन्छ राहुल सरहरू हुनुहुन्छ हैन अन्त उहाँले गर्दाखेरि चाहिँ अन्त प्रिया एन्टरटेनमेन्टको टिमीमा बस्नुहुन्छ उहाँ हुनुहुन्छ कि दादुल सर हुन्छ कि उहाँले गर्दाखेरि चाहिँ दे टाइड अप विथ आइनक्स जति पनि सिक्किमिज फिल्मसहरू हुन्छ नि दे आर ट्राइङ टु टाइ अप विथ आइनक्स टु रिलिज इट अहिले गर्दैछ दे आर वर्किङ अन इट थ्याङ्क यू सो मच हजुरको भ्यालुएबल टाइमको लागि र उहाँ हुनुहुन्थ्यो मिस मन्दिरा छेत्री द प्राइड अफ सिक्किम हाम्रो सिक्किमको आफ्नै छोरी एकदमै भेरी वेल नोन डिरेक्टर हाम्रो सिक्किमबाट र उहाँको जुन प्रडक्सन हाउस रहेको छ मार्क पिक्चर जसलाई पनि केही इन्क्वायरी केही कुरा जान्नु छ भने आएर उहाँलाई जहिले पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ है र हजुरहरूको सामु आउँदो दिनहरूमा हामी यसरी नै धेरै धेरै इन्सपायरिङ मानिसहरू लिएर उपस्थित हुनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी थ्याङ्क यू सो मच नमस्ते